कतै रहने संसार में मिठो खान पाए हुन्थ्यो, राम्रो लाउन पाए हुन्थ्यो, सबैको मान सम्मान प्राप्त गर्न पाए हुन्थ्यो, धेरै धन सम्पत्ति कमाएर ठूलो पदमा जान पाए हुन्थ्यो भनेर एक प्रकारका भक्त हुन्छन्। अर्को प्रकारका भक्त कस्तो हुन्छन् भनेर भन्दा कैवल्य मोक्ष चाहने पनि हुन्छन्। त यहाँ बताइबस्नुहुन्छ श्री पिल्ले लोकाचार्य स्वामी, संसारी घडको विरोधी शत्रु पीडा आदि घल, विरोधीको बारेमा भगवान्ले रक्षा गर्दाखेरि इष्ट प्राप्ति अनिष्ट निवृत्ति गर्नको लागि हामीहरूको विरोधी हटाउनु पर्यो नि। त हामीहरूको विरोधी कसरी हटाउनुहुन्छ त भगवान् भनेर भन्दा, संसारीहरू जसलाई लाउन र खान मात्र इच्छा छ, संसारमा रमाउन पाए हुन्थ्यो, पिताको ब्रह्म को हुनुहुन्छ भने चिन्ने इच्छा पनि छैन, हामीहरूको मुक्ति प्राप्त गर्न पाए नै हुन्थ्यो भन्ने इच्छा पनि छैन, संसारमा जन्मिएको छ अब मर्ने हो, बाँचुन्जेल राम्रोसँग खाने हो रहने हो भन्ने त्यस्तो मात्र भएका उनीहरूको लागि विरोधी के त भनेर भन्दा, ओहो कोही साथी आफन्तहरू भेट्यो भने मलाई यहाँ पनि दुख्यो त्यहाँ पनि दुख्यो, त्यो मेरो शत्रु हो त्यो मेरो शत्रु हो भनेर उसले त्यति मात्र कुरा गर्छ अरे, उसको लागि विरोधी को भयो त भन्दा शरीरमा यस्तो दुख्यो उस्तो दुख्यो अनि यो मेरो शत्रु हो त्यो मेरो शत्रु हो भन्छ। अपेक्षितम अन्न पान आदि घल, उसको लागि चाहना के त भनेर भन्दा उसले चाहना गर्ने भनेको मलाई यो यस्तो मिठो खान मन लागेछ, तिमीलाई के खान मन लागेछ, मलाई त यस्तो खान मन लागेछ, आज फलानुको घरमा व्रत बन्धन छ, आज फलानुको बिहा छ, तिमी कस्तो लुगा लाउँछ म यस्तो लुगा लाउँछु भनेर भन्यो, लाउने र खानेको कुरा मात्र उनीहरूको कुरा हुन्छ। अनि अर्को बताइबस्नु हुन्छ मुमुक्षु घडको विरोधी संसार सम्बन्धम, मुमुक्षु लाउने खाने भने त के हो त्यो सामान्य चिज हो, शरीर त जीर्ण भएपछि शरीरले काम गर्दैन, जब त्यो लुगाले राम्रो लगाएर के हुने हो र मिठो खाएर के हुने हो र जसरी पनि पेट भरेर भगवान्को भजन गर्न पाए भइहाल्यो नि भनेर त्यस्तो चाहनुहुन्छ मुमुक्षुहरू। उहाँहरूको उद्देश्य चाहिँ के हुन्छ त कसरी हुन्छ, आफ्नो मन वचन कर्म भगवतमय भइदियोस्, बिहानदेखि भगवानको पाठ गर्न पाइयोस्, दिउँसोभरि पनि भगवानको लागि कहीँ कहीँ गर्न पाइयोस् र बेलुका भइसकेपछि पनि भगवानको सेवामै निरत हुन पाइयोस्, मुमुक्षुहरूले चाहना गरिबस्नु हुन्छ। त्यस्ता मुमुक्षुहरूको लागि विरोधी के हुन्छ त भनेर भन्दा, त्यस्ता मुमुक्षु ज्ञानीहरूको लागि विरोधी भनेको संसार सम्बन्धम भनेर बताउनुहुन्छ। संसार सम्बन्ध भनेर भनेको जसले आफ्नो भगवानको प्रीति गर्नको लागि भगवानको भजन गर्नको लागि बाधा पुर्याउनुहुन्छ, त उहाँहरूलाई आफ्नै छोराछोरी नै किन नहोस्, आफ्नै पति नै किन नहोस्, आफ्नै इष्टमित्र नै किन नहोस्, भगवानको पाठ गर्न थाले कति पाठ गरेर मरे कि हेर यहाँ कति काम बितिरहेको छ, काम छैन त्यही पुस्तक ल्याएको छ बसिया छ भनेर पाठ गरेको पनि उसलाई मन पर्दैन, श्री राम्रोसँग लगाए यो बुढी त खालि के लाउँछ, यो टिका लाउँछ कता लाउँछ कता लाउँछ कति लगाइरहन्छ भन्छ, टिका लगाएको पनि मन पर्दैन, भगवानको पूजा गरेर तैँले पूजा गरेर के पाइस् त खोइ घर यस्तो हानि नोक्सानी भइरहेछ, तैँले पूजा गरेर के पाइस् भने बुढीलाई गाली गर त बताइबस्नु हुन्छ त। मुमुक्षुहरूको लागि ती सबै विरोधी हुन्छन्, किन हामीले गरेको पूजाले हामीलाई भगवान्ले रक्षा त गर्नुहुन्छ, पूजाले रक्षा गर्नुहुन्छ, तर मैले पूजा गरेको कारणले गर्दा मलाई भगवान्ले रक्षा गर्नुहुन्छ भन्ने भावना नभइकन भगवान्को पूजा गर्नु नै मेरो उद्देश्य हो, यो नै मेरो फल हो, अनादिकालदेखि सत्कर्म गर्न पाएर आज मैले भगवान्को पूजा गर्न पाएँ, आज मैले आचार्यहरू आउनुभयो आचार्यहरूको दर्शन पाएँ आचार्यहरूको सेवा गर्न पाएँ, त्यो भावना मुमुक्षुहरूलाई आउँछ, त्यो कार्यमा कसैले बाधा पुर्याइदिनु भएन उहाँहरूलाई विरोधी हुन्छ, मुमुक्षुहरूको विरोधी त्यस्तो हुन्छ, किन उहाँहरूलाई संसारको मान सम्मान माया प्रेम मिठो खाने राम्रो लाउनेमा धेरै इन्ट्रेस्ट हुँदैन, उहाँहरूको चाहना के हुन्छ त कसरी हुन्छ, भगवान्मा मन धेरै लागोस्, भगवान्मा प्रीति बढोस्, आचार्य भागवतहरूमा श्रद्धा आओस्, कसैको निन्दा गर्ने बाणी यो मुखबाट ननिस्कियोस्, कसैको नराम्रो कुरा सुन्न नपरोस्, आफ्नो मन वचन कर्म भगवतमय नै भइदिइरहोस् भन्ने मुमुक्षुहरूलाई चाहना हुन्छ। त भगवान्ले के गरिदिन्छ त त्यस्ता मुमुक्षुहरूको त्यस्तो विरोधीहरूलाई बिस्तारै हटाइदिनुहुन्छ, आमाहरू चिन्ता लिनु पर्दैन, सही मार्गमा हिँड्नु भयो, घरमा सबै अनुकूल भएनन् के गर्ने होला, मलाई त धेरै पिर छ, आफू एउटा वैष्णव छु, कति आमाहरूले भन्नुहुन्छ आफू एउटा वैष्णव छु, घरमा बाबा पनि वैष्णव हुनुहुन्न कोही पनि वैष्णव हुनुहुन्न, आफै एक्लै पकाएर खानुपर्छ, वैष्णव भएको कारणले गर्दा झन्डैले घरै बिग्रेको भनेर आमाहरूले सुनाइबस्नुहुन्छ। त त्यो भयो भने भगवान् त होइसिन्छ नि त, भगवान्ले एक दिन न एक दिन त्यो सबै भक्तहरूको मनलाई परिवर्तन गरिदिनुहुन्छ, भित्र
हृदयबाट भगवानमा प्रीति भयो भने त्यो भक्तहरू जति छन् भगवानमा प्रीति नभएका भक्तहरूलाई बिस्तारै बिस्तारै भगवानले उसको मन परिवर्तन गरिदिनुहुन्छ र आफूतिर तान्नुहुन्छ। हेर मेरो एउटी भक्त छ नि मलाई कस्तो माया गर्छ, तैँले किन विरोधी गरिस् नि, किन त्यस्तो गरिदिस्, नगर्न, उसकै पछि लाग्न, तेरो पनि त राम्रो हुन्छ भनेर भगवानले एक दिन उसको मनभित्र प्रवेश गरेर उसको मनलाई हेर्नुल्डन कवरन्दा नै भन्नुहुन्छ आलबार। भगवानले के गर्नुहुन्छ अरे उहाँको हुन्छ अरे भगवानलाई अपहरण गरेर तान्नु भयो भने कसको के लाग्छ र कसैको केही पनि लाग्दैन। मन भन्ने चिज भगवानले चाहनुभयो भने अपहरण गरेर आफूप्रति तानी बक्सनुहुन्छ। त्यही बताउनुहुन्छ मुमुक्षुहरूको जुन मन छ भगवानले के गर्नुहुन्छ आफूप्रति तानी बक्सनुहुन्छ र उहाँहरूको विरोधीहरूलाई हटाउनुहुन्छ, रक्षा त्यसरी गर्नुहुन्छ भगवानले। अर्को वैकुण्ठमा हुनुभएका नित्य सूर्य होइबक्सनुहुन्छ, नित्य मुक्तहरू हुनुहुन्छ, सदा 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 सदाको लागि निरन्तर रूपमा भगवानको कैकर्य गरेर रहनुहुन्छ। उहाँहरूको पनि विरोधी र उहाँहरूको पनि अपेक्षा भन्ने चिज छ अरे। उहाँहरूको विरोधी चाहिँ के भनेर भन्दा उहाँहरूको विरोधी भनेको मुक्तर्को नित्यर्को विरोधी कैकर्य हानि अपेक्षितम कैकर्य वृद्धि भनेर बताउनुहुन्छ। उहाँहरूको विरोधी भनेको के रहेछ त कैकर्य हानि, नित्य निरन्तर जतिखेर पनि भगवानको दर्शन गरेर सदा पश्यन्ति सूर्य भनेर बताइबक्सनुहुन्छ आचार्यहरू। नित्य निरन्तर भगवानको दर्शन गरिरहिबक्सनुहुन्छ, भगवानको दर्शन गरेर एक सेकेन्ड पनि नरोकिकन भगवानको खुसीको लागि प्रभु म हजुरको अन्न हुँ, म हजुरको अन्न हुँ, मलाई ग्रहण गरेर हजुरले आनन्द प्राप्त गरिबक्सियोस् भनेर भगवानलाई जस्तो हामीलाई भोक लाग्यो होइन, धेरै पेटमा भोक लागेको छ, प्यास लागेको छ, धेरै भोकलो दुई दिन यो प्लेनको यात्रा गरेर आयो अनि खाजा के पनि ल्याएन, तिर्खा लगाइरहेछ, भोक लगाइरहेछ, कसैले खानेकुरो दियो होइन, चोखो गरेर आचरण गर्नेलाई चोखो चाहियो नि त, आचरणयुक्त गरेर अनि त्यस फल जल ल्याएर दियो भने के हुन्छ, आनन्दले ग्रहण गरिन्छ, आनन्द आउँछ नि त। त्यस्तै भगवान् हामी बिना धेरै प्यासिनु भएको छ, भोकाउनु भएको छ, आफ्नो छोराछोरी अनादिकालदेखि कहाँ भागे भागे आफूलाई छोडेर आए, अब वैकुण्ठमा आए, बिस्तारै आफूले तानेर भगवान्ले लिएर आउनु भयो, आएपछि हामी गएपछि भगवान् हामीलाई पाएर एकदम भोक लागेको बेलामा जल अन्न पानी प्राप्त गरेर हामी सन्तुष्ट भए चाहिँ हामीलाई प्राप्त गरेर भगवान् आनन्द मानि बक्सनुहुन्छ। र हाम्रा विरोधी के छन् त भनेर भन्दा वैकुण्ठमा गएपछि जति पनि भगवान्ले भगवानको कैकर्यमा हामीहरूलाई निरन्तर लगाइदिई बक्सनुहुन्छ। अब फेरि कैकर्य चाहिँ त गाह्रो काम हो नि त, मजाले कुर्सीमा बसेर खान खाए पाए पो राम्रो, त काम गरिरहनु त गाह्रो काम हो नि त भनेर भन्दा त्यसलाई उखन्द विषय एकदम भित्रबाट एकदम आनन्द आएको विषयमा काम गर्न पायो भने दुःख लाग्दैन अरे। जस्तो एउटी छोरी आमा बाबा वृद्ध हुनुहुन्छ, छोरा भाइ बुहारीहरूले वास्तै गरेनन्, आमा पनि काम गर्न सक्नुहुन्न, बाबा पनि काम गर्न सक्नुहुन्न, तिन चार दाजुभाइ थिए आफ्नो बुढी बोके अलग अलग बसे, बाह्र छोरा तेह्र नाति बुढाबुढीको धोक्रो काँधै माथि भने जस्तो बिचरा बाबा आमाहरू रुँदै रुँदै अलिअलि गर्छन्। त्यतिखेर छोरी आइपुगे, थाकेर आएकी थिए छोरी, बाबा आमाहरूलाई गाह्रो परेको देख्दाखेरि उसले हर प्रकारको बाबा आमाको सेवा गर्दा गाह्रो मान्छे त मान्दिन नि, आफ्नो आमा आफ्नो बाबा हर प्रकारको सेवा खुसी भएर गर्छे, त्यही काम देउरानी जेठानीकोमा गर्नु पऱ्यो भने अर्थात् अरू कसैको दास बनेर गर्नु पऱ्यो भने उसलाई आनन्द आउँछ त आउँदैन नि त। त्यो विषय कस्तो भयो, कसको बारेमा त्यो कैकर्य गरियो, यसमा माया प्रीति छ, श्रद्धा छ, स्नेह छ भने त्यही काममा हामीहरूलाई आनन्द आउँछ। त्यस्तै भगवान्प्रति हामीहरूको वास्तविक प्रीति छ, हामीहरूको भगवान्मा श्रद्धा छ भने शेषत्व भावद्वारा म उहाँको वस्तु हुँ, म उहाँको दास हुँ, म उहाँको शेष हुँ भने भावद्वारा उहाँको लागि भनेर हामीहरूले कैकर्य गर्यो भने के हुन्छ त भन्दा त्यो कैकर्यमा आनन्द आउँछ। वैकुण्ठमा गएर त्यो भावले कैकर्य गरिने हो, त्यो कैकर्य नपाउँदाखेरि चाहिँ नित्य सूर्यहरू के गर्नुहुन्छ भन्दा दुःख मानि बक्सनुहुन्छ। कैकर्य पाउनु भएन भने एकदम उहाँहरूको लागि गाह्रो हुन्छ, कष्ट हुन्छ। त्यही भएर उहाँहरूको विरोधी भनेको के त कैकर्य हानि अपेक्षितम कैकर्य वृद्धि, उहाँहरूको अपेक्षा भनेको प्रभु अरू पनि कैकर्य दिसिएन, अरू पनि कैकर्य दिसिएन, हजुरको लागि सेवा गरेर रहन पाऊ, सर्वदेश सर्वकाल सर्वावस्तु चित हुडिबिल काल मेल्लाम उडनाई मन्त्री र आलबारले बताए चाहिँ हजुरको हर क्षण हर अवस्था हर प्रकारको कैकर्य गर्न पाऊ भनेर उहाँहरूले प्रार्थना गर्नुभए चाहिँ हामीहरू वैकुण्ठमा गएर पनि त्यही नै प्रार्थना गर्छौँ। र भगवान्ले के गरिन्छ वैकुण्ठमा गएर गर्ने कैकर्य यहाँ पनि हो, कथा सुन्दाखेरि आमा बत्ती काटिरहेछ, ध्यान चाहिँ कथामा हुनुपर्छ नि, फेरि बत्तीमा ध्यान हुनु भएन होइन। त कैकर्य कि त संसारमा छँदाखेरि पनि के गर्छौँ भनेर भन्दा हामीहरूले भगवान्
भगवान को हर प्रकार को कहीं गरे गर्छ जस्तो स्वामी मठ सम्हाली बस्नुहुन्छ एक छिन पनि फुर्सद में भईकन भगवान को लागि हर प्रकार को कहीं गरे गर्नुहुन्छ आमा घर में बाबा को छोरा छोरी को सेवा गर्नुहुन्छ त्यसमा के भाव हुनु पर्यो भनेर भन्दा यो भगवान को कहीं कार्य हो भगवान को भक्तहरु को सेवा हो बुढ़ा को सेवा गर्नु पर्यो छोरा छोरी को सेवा गर्नु पर्यो फुर्सदै भएन भजन करने फुर्सद भी भएन आरती करने फुर्सद भी भएन त्यस्तो होइन भगवान को भक्त पतिदेव पनि भगवान को भक्त हुनुहुन्छ छोरा छोरी पनि भगवान को भक्त हुनुहुन्छ उहाँहरुको सेवा गर्न पाउनु नै मेरो सौभाग्य हो भन्ने भाव द्वारा भगवान को कहीं गरे समझेर त्यसरी हामीहरुले कहीं गरे गरे भने त्यो कहीं गरेमा त्यो काममा हर प्रकारको हामीहरुले गरेको चेष्टामा कहिले दुःख महसुस हुँदैन चुपो लाएर एक ठाउँ बसेर माला जपेर बस्नु भयो भने घर गृहस्थ त बिग्रियो नि फेरि त मुखले भगवान को नाम लिदै हातले भगवान को लागि भनेर कहीं गरे गर्नु नै हाम्रो स्वरूप हो त भगवानले यसरी के गरिसिन्छ भनेर भन्दा हामीहरुलाई रक्षा गर्नुहुन्छ कल्ले श्रीपति सर्वेश्वर श्रीमन् नारायणले यसरी रक्षा गर्नुहुन्छ भनेर हाम्रा आचार्यहरु बताइबक्सनुहुन्छ त रक्षा गर्नको लागि भनेर भगवानले कति अवतार लिबक्सनुहुन्छ परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे तो भगवान ने हामीहरुलाई रक्षा गर्नको लागि भनेर विभिन्न अवतारहरु समय समय में युग युग में अनेकौं अवतारहरु भगवान ली बक्सनुहुन्छ तो भगवान ने अवतार लिख्दाखेरि विशेष रूप में भगवान को उद्देश्य भनेको साधुहरुलाई रक्षा करने मुख्य उद्देश्य शरणागत भक्तहरुलाई रक्षा करने दुष्टलाई संहार करने भगवान को पहिलो उद्देश्य होइन जो भगवान का भक्त हुनुहुन्छ जो सही मार्ग में हिड्नु भएको छ सब को हित चाहनुहुन्छ सबैलाई माया गर्नुहुन्छ सबैलाई श्रद्धा गर्नुहुन्छ त्यस्ता भक्तलाई कसैले दुःख दियो भने भगवान सहन गर्न सक्नुहुन्न त्यस्तो भक्तलाई दुःख दिएकोलाई संहार गर्न भनेर भगवान आउनुहुन्छ तर हाम्रा आचार्यहरु चाहिँ भगवान संहार गर्नुहुन्छ भने हाम्रा आचार्य संहार नगरीकन तिनीहरुलाई चाहिँ उपदेश दिएर सही मार्गमा हिडाउन आउनुहुन्छ त्यही भएर भगवान भन्दा गुरु ठुलो भनेर बताउनुहुन्छ भगवानले के गर्नुहुन्छ धेरै दुःख दिए भक्तलाई भनेर नि त्यसलाई संहार गर्दिसिन्छ तर हाम्रा आचार्यहरु संहार गर्नुहुन्न जस्तै दुष्ट भए पनि आमा नै पापानाम वा शुभानाम वा बदरहाणम प्लवंग भनेर सीता देवीले नै बताउनुहुन्छ त हाम्रा आचार्यहरु के गरिबक्सनुहुन्छ त भनेर भन्दा आफ्नो भक्तहरुलाई रक्षा गर्दाखेरि उपदेश दिएर रक्षा गरिबक्सनुहुन्छ त यहाँ हाम्रो आलवारहरुले बताउनुहुन्छ भगवानले आफ्नो भक्तलाई रक्षा गर्नको लागि भनेर याल तोडे नडन्दो निन्द्रम किडन्दम किडन्दिरन्दम कोलम तिरुकोलम भनेर बताउँछ साल फल नालु खन्तोरम उइरगल का पाने हिमाल यो हिमालबाट सेतुसम्म हिँड्ने काम पनि भगवान रामले गर्नुभयो त्यस्तै अर्चावतार रूप धारण गरेर रंगनाथ भगवान ब्रह्माजीले सेवा गर्नुभएको भगवान श्रीरङ्गममा आनन्दले शयन गरेर पनि भगवान राज हुनुभयो त्यस्तै वेंकटाद्रीमा आएर श्री वेंकटेश भगवान वैकुण्ठबाट अलिकति तल आएर तिम्रो अलिकति माथि आउन भनेर भगवान खडा भएर उभिएर राज हुनुभयो त्यस्तै हाम्रो शालिग्राम क्षेत्रमा श्री शालिग्राम भगवान आएर विभिन्न रूप धारण कतै नरसिंह रूपमा कतै चक्रवर्ती रूपमा विभिन्न रूप धारण गरेर भगवान राज हुनुभयो त भगवानले के गरिसिन्छ त भनेर भन्दा हामीहरूलाई रक्षा गर्नको लागि भनेर विभिन्न चेष्टाहरू गरिबक्सनुहुन्छ त विशेष रूपमा भगवानको सबैभन्दा श्रेष्ठ कार्य हामीहरूलाई रक्षा गर्नु भनेको अर्चावतार स्वरूप नै सबैभन्दा श्रेष्ठ हो भनेर बताइबक्सनुहुन्छ के गर्नुभयो वैकुण्ठमा हुनुहुन्छ वेदले भगवान परवासुदेवको बारेमा व्याख्या गर्नुहुन्छ भगवान वैकुण्ठमा होइ बक्सनुहुन्छ त त्यस्तै गरी आगम आदिले आगमले व्यूह वासुदेवको व्याख्या गर्छ अन्तर्यामी भगवानको स्वरूपको व्याख्या श्रुति स्मृति धर्मशास्त्रहरूले व्याख्या गर्नुहुन्छ र अर्चावतार भगवानको व्याख्या हाम्रो आलवारहरूको दिव्य सुक्तिबाट व्याख्या हुन्छ हैन वेदले बताउनु भयो सबै चीजले बताउनु भयो अब माथि हुनुहुन्छ जस्तो हजुरहरूले श्री वचन भूषणको व्याख्यामा सुन्नुभयो होला हैन एकदम तीर्ख लाग्यो नि तीर्ख लाग्यो भने माथि पानी छ अरे आकाशभन्दा माथि पानी छ अरे भनेर अन्त त्यहाँ आफूलाई अहिले तीर्ख लागेको छ त्यो पानी पाउन पाइन्छ त पाइँदैन नि त त्यस्तै भगवान्लाई दर्शन गर्न मन लाग्यो वैकुण्ठमा भगवान हुनुहुन्छ अरे भनेर कसरी खोज्न जाने सम्भव भएन गाह्रो कार्य भयो नि त अब फेरि सबैभन्दा सजिलो चाहिँ के त भनेर भन्दाखेरि हातमा कसैले लिएर आएर चाहिँ जल दिनुभयो चिसो जल दिनुभयो भने आफूलाई तीर्ख लागेको बेलामा शुद्धखेरि अनि टल्किएको अङ्खरामा लिएर आएर जल दिनुभयो भने सजिलो गरी लिग्न पाइयो
त्यस्तै गरी अर्थात् विभिन्न कुवामा विभिन्न तलाउहरुमा सफा जल छ भने जतिखेर पनि गएर लिएर आएर भगवानलाई भोग लगाएर ग्रहण गर्न पाइयो त्यस्तै भगवान अन्तर्यामी भगवान व्यूह स्वरूपमा हुनुभएका भगवान वासुदेव भगवान भन्दा अर्चावतार भगवान ने हामीहरुको लागि सुलभ सर्वश्रेष्ठ भइबक्सन हुन्छ अन्तर्यामी श्री अर्चावतार भगवान को बारे में व्याख्या करने वाला हमारा आलवार हुनुहुन्छ आलवारहरुले दिव्य सुक्ति दिव्य प्रबन्धहरु दिनु भएको थिएन भने प्रत्येक दिव्य देश में गए मंगला शासन गर्नु भएको थिएन भने आलवार अर्चावतार भगवान को बारे में हामीहरुले थाहा नै पाउँदैन थियौ बताइबक्सन हुन्छ जस्तो एउटा शिकारी रहेछ शिकार खेल्न गएछ शिकार खेल्न गएपछि हाथ में एउटा खरायो समातेर लिएर आएछ खरायो समातेर लिएर आएको छेउमा खजाएर आएछ माथि चाहिँ एउटा काग उडेको देखेछ अनि काग उडेको देखेपछि त्यो बाधाले ब्याधाले के गरेछ छेउमा भएको खरायोलाई चाहिँ छोडेर त्यो कागमा चाहिँ अलि धेरै मासु छ भनेर त्यसलाई चाहिँ शिकार खेल्न थालेछ यताडा खरायो फुत्केर भाग्यो दुईटै पाएन त कति बुद्धि नभएको रहेछ त खरायो नै ठीक थियो नि त उसको लागि त त्यो कागमा जानी त बुद्धिमानी हैन नि त हामीलाई सम्झन हुन्छ आलबारले हे बुद्धि नभएकाहरू हो तिमीहरू यहाँ अर्चावतार भगवान तिमीलाई दर्शन दिन भनेर तिमीहरुको घर घर में दिव्य देश में आएर भगवान राज हुनु भएको छ त्यस्ता भगवान को अनुभव गर्न छोडेर त्यस्ता भगवान को भजन गर्न छोडेर त्यस्ता भगवान को आराधना तिरु आराधना गर्न छोडेर तिम्रो कहाँ आँखा चिम्लेर अन्तर्यामी भगवान भन्छौ कहाँ आँखा चिम्लेर रामले अवतार लिनु भयो कृष्णले अवतार लिनु भयो अनि वासुदेव वैकुण्ठमा हुनुहुन्छ भनेर के ध्यान गर्छौ उही अर्चावतार भगवान को माया गर न उही भगवान को उपासना गर न त्यस्तै भगवान सँग प्रीति गर न भनेर हामीहरुलाई सिकाइबक्स त्यस्तो भगवान को बारे में व्याख्या हमारा आलवार दिव्य सुक्ति गर्नुभयो अर्क बताई बस्तुहुन्छ विभव अवतार भगवान रामले तो रामले अवतार लिनु भयो कृष्णले अवतार लिनु भयो के अरे थाहा पाउने त भागवत श्रीमद भागवत हजुरहरुले सुनिरहि बस्नुहुन्छ श्रीमद भागवत नसुनेको भए कृष्ण को बारे में थाहा पाई बस्नुहुन्न थियो श्रीमद वाल्मीकि रामायण विभिन्न रामायणहरु विभिन्न आचार्यहरुले लेख्नु भएको छ कम्बर रामायण उतातिर कम्बर रामायण छ व्याख्या प्रसिद्ध व्याख्या तमिल में छन् त कम्बरले लेख्नु भएको रामायण विभिन्न ठाउँहरुमा रामायणहरु धेरै छन् हाम्रो यतातिर प्रसिद्ध भनेको श्रीमद वाल्मीकि रामायण त यी सबै रामायण द्वारा कसको बारेमा व्याख्या गरेछ त अन्त भगवान राम र सीताको बारेमा रामले के लीला गर्नुभयो सीताले के लीला गरी बक्सन भयो जीवात्मालाई कसरी रक्षा गर्नुभयो के शिक्षाहरु दिनुभयो यो मनुष्य जन्मिन्छ जन्मेर मृत्यु हुन्जेलसम्म ऊ कसरी चल्नुपर्छ ऊ कसरी हिँड्नुपर्छ उले कस्ता कस्ता कार्यहरु गर्नुपर्छ भनेर भगवान रामले गरेर देखाउनु भयो ती कार्यहरु हामीहरुले इतिहास पुराणबाट श्रवण गर्न पाउँछौं भनेर बताइबक्सन हुन्छ र त्यसमध्ये यो जुन वेद छ वेद भनेको मूल प्रमाण भयो निरपेक्ष प्रमाण अपौरुषीय प्रमाण अनादि प्रमाण अविच्छिन्न प्रमाण र सम्प्रदाय प्रमाण वेदैश्च वेद्ये अहमेद अहमेव वेद्या भनेर बताइबक्सन हुन्छ सुडर्मिकु श्रुतियुल त वेदको बारेमा बताउँदाखेरि वेद यस्तो छ त्यही वेदको विषयमा बताउने इतिहास पुराणहरू भए दिव्य प्रबन्धहरू भए भने हामीहरूले त्यो वेदहरूले सबै चिजहरूले बताउने नि हामीहरूको जगतको पिता भनेको भगवान नारायण नै हुनुहुन्छ उहाँले हामीहरूलाई रक्षा गर्नुहुन्छ भन्ने विषयमै हामीहरूले जान्ने हो र त्यसमध्ये अहिले हामीहरू अनुभव गर्ने क्रममा के छौँ त भनेर भन्दा हाम्रा आलवारहरूले आचार्यहरूले भगवान रामको बारेमा सीताको बारेमा कसरी अनुभव गर्नुभयो भन्ने विषयमा हामीहरू प्रवेश भइरहेका छौँ त भगवान रामानुजो स्वामी हजुरहरू सबैलाई रामानुजको बारेमा थाहा छ नै छ भगवान रामानुजो स्वामीले एक वर्षसम्म श्री शैलपूर्ण स्वामीसँग श्रीमद् रामायण अनुभव गर्नुभयो कहाँ अनुभव गर्नुभयो भने वेंकटाद्रीमा वहाँ वेंकटाद्री गइबक्सन हुन्थ्यो वेंकटाद्रीमा वेंकट जुन पर्वत छ त्यो पर्वतलाई शेषको रूपमा मानिन्छ शेषजीलाई टेकेर म जान्न भनेर उहाँले माथि गइबक्सन हुन्नथ्यो तल नै बस्नुहुन्थ्यो फेरि वेंकटाद्रीको तल तिरुपतिबाट वेंकटाद्री हिँडेर जान त धेरै छ नि त गाह्रो छ नि त वेंकटेश भगवानको सेवा गर्न बस्नुहुन्थ्यो महापुर श्री शैलपूर्ण स्वामी अब चेलोमाथि आए त हुन्थ्यो नि म पढाउँथेँ नि त भनेर भन्दा चेलोमाथि नजाने म शेषजीलाई टेक्दिनँ भनेर जानुहुन्न थियो उहाँ माथिबाट तल आउनुहुन्थ्यो आउनुहुन्थ्यो दिशभरि पढाउनुहुन्थ्यो बेलुका फेरि भगवानको सेवा आराधना गर्न जानुहुन्थ्यो श्री शैलपूर्ण स्वामीजी महाराजको भगवान भाष्यकार रामानुज स्वामीजी महाराजको
नानी दाई का ना ध्यान देरा सुनी चाहे हमेरे सुने ना वने थाने होते ना ते भरा ध्यान देरा श्रवण गरीब अक्षेला यहाँ बताऊँ उनसा सैलपुना स्वामी को विषय में पिता महस्यापि पिता महाया प्राचेत शादे सफला प्रदाया श्रीभास्करो तमदेशिकाय श्री सैलपुर्णाय नमो नमस्तात श्री सैलपुर्ण स्वामी किना यहाँ के बताने उन्चा पिता महस्यापि पिता महाया हमीर को पिता को ब्रह्माजी किन ब्रह्माजीले हामीलाई सृष्टि गर्नुभयो ती ब्रह्माजीका पिता चाहिँ को भनेर भन्दा ती ब्रह्माका पिता भगवान नारायण त्यो भगवान नारायणको पनि पिता अर्को हुनुहुँदो रहेछ भगवान नारायणको पिता को भनेर भन्दा शैलपूर्ण स्वामी कसरी अरे भगवान नारायणको पनि पिता त शैलपूर्ण स्वामी त हुनुहुँदो रहेछ कसरी भनेर भन्दा कहानी सुनाउँछु ध्यान दिएर सुन्छु ल वेङ्कटाद्रीमा भगवानको कैकरी गरी सुन्थ्यो भगवानलाई हर प्रकारको सेवा गर्नुहुन्थ्यो फुल माला तुलसीदेखि लिएर जलहरू लिएर आउने भगवानलाई जल समर्पण गर्ने उहाँहरूको दिनचर्या भनेको भगवानमा अर्चावतार भगवानमा भित्र हृदयबाट आचार्यको कैकरी भन्ने भावद्वारा भगवानको सेवा गर्नुहुन्छ त्यो भगवानलाई खुसी पार्न होइन कि मेरो गुरुलाई खुसी पार्न भनेर आचार्य कैकरी सम्झेर भगवानको सेवा गर्नुहुन्छ हाम्रो आचार्यहरू त्यो निष्ठाद्वारा भगवानको सेवा गरिबस्नुहुन्थ्यो किन त्यो भगवानलाई चिनाउने त गुरु हो नि त त्यो गुरु थिएन भने भगवानलाई कसरी चिन्थ्यो हामीलाई संसारमा जन्म दिने माता पितामा हाम्रो प्रीति भएन भने जगतको कारण हुनुभएको माता पिता कसरी चिन्ने सामान्य शास्त्रको मर्यादा गरेर विशेष शास्त्रको मर्यादा हुन्छ ज संसारमा हुनुभएको माता पिताको जसले सम्मान गर्नुहुन्छ जसले श्रद्धा गर्नुहुन्छ बल्ल उसले चाहिँ हाम्रो जगतको कारण हुनुभएको माता पितालाई चिन्छ त्यस्तै हाम्रो आचार्यहरू जन्म दिने माता पितालाई पनि सम्मान गरेर जगतको कारण हुनुभएका माता पितालाई सम्मान गर्नुहुन्थ्यो विशेष धर्म आचार्यहरूमा धेरै निष्ठा राखेर रा भगवानमा निष्ठा राख्नुहुन्थ्यो देव मतरियन कुरुखुर नम्बी भनेर श्री मधुर कवि आलबारले षड्कोपालबार मेरो लागि भगवान भनेको षड्कोपालबार बाहेक म कुनै देवता जान्दिनँ मेरो आचार्य नै मेरो देवता हुनुहुन्छ भनेर प्रीति गर्नुहुन्थ्यो किन आचार्यको प्रीति भगवानमा छ त्यही भएर भगवानमा प्रीति थिएन भने त्यो आचार्यलाई कसले आचार्य मान्छ र मान्दैन नि त उहाँको प्रीति भगवानमा छ त्यही भएर गुरुलाई हामीहरू धेरै माया गर्छौँ प्रीति गर्छौँ स्नेह गर्छौँ त्यस्तै शैलपूर्ण स्वामीले के गरिसिन्थ्यो भनेर भन्दा आचार्यको कहीँ गएर सम्झेर भगवानको हर प्रकारको जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय